नमस्कार दर्शकबिन हजुरलाई स्वागत छ युट्युब च्यानल बेल मिडियामा म अश्वर्याल सधैँ जसो महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेको छु आजको समाचार सुरु गरौँ प्रमुख समाचारबाट जापान र अस्ट्रेलिया खुलेपछि 12,000 नेपाली विद्यार्थी जाने तयारीमा युरोपमा कोभिडका कारण थप 7,00,000को मृत्यु हुन सक्ने पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै प्रधानमन्त्री देउबालाई ज्ञापन पत्र पाइलटलाई ड्युटी टाइम भन्दा धेरै काम लगाउन नसकेको निगमले स्वीकार्यो महाधिवेशनको मुखमै अमरगिरीले छाडे एमाले प्रचण्डले भने संशोधन बिना नै एमसिसी पारित गर्नुपर्छ विष्णु पौडेललाई प्रश्न शङ्कर पोखरेललाई महासचिव छाडेर उपाध्यक्षमा बस्न तयार हुनुहुन्छ निजी क्षेत्रले स्वास्थ्यभन्दा माथि उठेर काम गर्नुपर्ने बेला आएको छ अर्थमन्त्री शर्मा स्थानीय कमिटीमा भीम रावलको फरक मत 11,47,000 बढीले लगाए कोभिड-19 विरुद्ध खोप थपे 332 संक्रमित अब समाचार विस्तारमा जापान र अस्ट्रेलिया खुलेपछि 12,000 नेपाली विद्यार्थी जाने तयारीमा अस्ट्रेलिया र जापानले अन्तर्राष्ट्रिय सीमा खुल्ला गरेपछि त्यहाँ अध्ययनका लागि जाने तयारीमा रहेका नेपाली विद्यार्थी उत्साहित भएका छन् अस्ट्रेलियाले डिसेम्बर 1 र जापानले नोभेम्बर 8 तारिकदेखि लागू हुने गरी विद्यार्थी लगायत विभिन्न भिजा अन्तर्गत यात्रा गर्न चाहने यात्रुका लागि आवागमन खुल्ला गर्ने निर्णय गरिसकेका छन् राजधानीमा आयोजित पत्रकार सम्मेलनमा नेपाल शैक्षिक परामर्श सङ्घका अध्यक्ष प्रकाश पाण्डेले भने जापान र अस्ट्रेलियाको घोषणाले नेपाली विद्यार्थी र शैक्षिक परामर्श व्यवसायलाई खुसी दिलाएको छ युरोपमा कोभिडका कारण थप 7,00,000को मृत्यु हुन सक्ने विश्व स्वास्थ्य सङ्गठन WHOले कोभिडका कारण युरोप र एसियाका केही भागमा आउँदो मार्चसम्म थप 7,00,000 मानिसको मृत्यु हुन सक्ने चेतावनी दिएको छ WHOले युरोप क्षेत्रमा राखिएका 53 देशमा कोभिडका कारण 25,00,000भन्दा बढी मानिसको मृत्यु भइसकेको छ सन् 2022को मार्चसम्म तीमध्ये 49 देशका सघन उपचार कक्षमा उच्च वा चरम दबाव हुने WHOले चेतावनी दिएको छ पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै प्रधानमन्त्री देउबालाई ज्ञापन पत्र संयुक्त विद्यार्थी सङ्गठनका नेताहरूले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउबालाई ज्ञापन पत्र बुझाएका छन् विभिन्न 6 विद्यार्थी सङ्गठनले संयुक्त रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै प्रधानमन्त्री देउबालाई बुधबार ज्ञापन पत्र बुझाएका हुन् ज्ञापन पत्र प्राप्त गरेपछि प्रधानमन्त्री देउबाले मूल्य वृद्धिको विषयमा सम्बन्धित निकायमा परामर्श गरेर सकारात्मक निर्णय लिने जवाफ दिएका थिए पाइलटलाई ड्युटी टाइमभन्दा धेरै काम लगाउन नसकेको निगमले स्वीकार्यो नेपाल वायु सेवा निगमले निगमको निर्णय अनुसारै रुकुम जाने विमानलाई नेपालगञ्ज अवतरण गराइएको निगमले दावी गरेको छ निगमले बुधबार विज्ञप्ति जारी गरेर मौसम प्रतिकूलताले निर्धारित समयमा जहाज उड्न नसक्दा र अन्तर्राष्ट्रिय नियम अनुसार ड्युटी समयभन्दा बढी पाइलटलाई काममा लगाउन नसकिने भएकाले रुकुम जाने जहाजलाई नेपालगञ्ज अवतरण गराउने निर्णय गर्नुपरेको स्पष्ट पारेको हो महाधिवेशनको मुखमै अमरगिरीले छाडे एमाले पार्टीको 10 औं महाधिवेशनको मुखमै अमरगिरीले एमाले प्रतित्याग गरेका छन् 10-12 मङ्सिरमा पार्टीको 10 औं महाधिवेशन हुन लागेका बेला एमालेको अनुसन्धान आयोगका सदस्य तथा महाधिवेशनका प्रतिनिधि गिरीले एमाले छाडेका हुन् उनले बुधबार विज्ञप्ति मार्फत एमाले प्रतित्याग गरेर नेकपा एकीकृत समाजवादीका प्रवेश गरेको जानकारी दिएका हुन्
प्रचण्डले भने संशोधन बिनाकै एमसीसी पारित गर्नुपर्छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग सम्बन्धी प्रस्ताव मिलेनियम च्यालेन्ज कर्पोरेसन पारित गर्नुपर्ने बताएका छन्। पार्टीको कार्यक्रममा सहभागी हुन बुधबार धनगढी आइपुगेका प्रचण्डले सुरुमा गरिएको एमसिसीको सम्झौतालाई पारित गर्नुपर्ने बताएका हुन्। अमेरिकी सहयोग नेपालले लिँदै आएको र एमसिसी पनि स्वीकार्नुपर्ने बताएका उनले अमेरिकी सहयोग नलिने नेपालको नीति पनि नरहेको स्पष्ट पारे। विष्णु पौडेललाई प्रश्न, शंकर पोखरेललाई महासचिव छाडेर उपाध्यक्षमा बस्न तयार हुनुहुन्छ? नेकपा एमालेका उपमहासचिव विष्णु पौडेल चितवनमा हुन गइरहेको 10 औं राष्ट्रिय महाधिवेशनबाट महासचिव बन्ने तयारीमा जुटेका छन्। पौडेल जस्तै एमालेका स्थायी समिति सदस्य शंकर पोखरेल पनि महासचिवमा दावी गरेका छन्। पौडेल र पोखरेल दुवै अध्यक्ष केपी शर्मा ओली निकटका नेता हुन्। नेतृत्वमा सहभागी नजुटे एमाले महाधिवेशनमा प्रतिस्पर्धा हुने अध्यक्ष ओलीले बताएका छन्। तर आफू निकटकै दुई नेतालाई एउटै पदको प्रतिस्पर्धामा उतार्न सम्भावना झिनो छ। यस्तोमा दुईमध्ये एकलाई उपाध्यक्ष बनाएर अर्कोलाई महासचिवको उम्मेद्वार बनाउने बाटो ओलीसँग छ। पौडेल र पोखरेलसँगै एमाले नेता सुरेन्द्र पौडेल पनि महासचिवको दावी गरिरहेका छन्। तर पार्टीमा सहमति नजुटे पाण्डे महासचिव हुने सम्भावना छैन। अध्यक्ष ओलीले महासचिवका लागि छनौट गरेको व्यक्ति निर्वाचित अथवा सर्वसम्मत हुने अवस्था एमालेमा छ। निजी क्षेत्रले स्वास्थ्यभन्दा माथि उठेर काम गर्नुपर्ने बेला आएको छ। अर्थमन्त्री जनार्दन शर्माले देशको बजेट र बजेट प्रणाली समस्याग्रस्त अवस्थामा रहेको बेला छ। अहिले राजस्वले चालु खर्च पनि धान्न मुस्किल भएको बेला निजी क्षेत्र निजी स्वास्थ्यभन्दा माथि उठेर काम गर्नुपर्ने बेला भएको बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घले बुधबार काठमाडौँमा आयोजना गरेको आर्थिक पुनरुत्थानमा सार्वजनिक निजी सामेजदारी विषय कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले निजी क्षेत्रको प्राथमिकता राष्ट्रिय निर्माण र आर्थिक विकासमा केन्द्रित हुनुपर्ने धारणा राखे। अर्थमन्त्री शर्माले निजी क्षेत्रको लगानी राष्ट्रिय निर्माण र आर्थिक विषयमा आधारित हुनुपर्ने बताए। स्थायी कमिटीमा भीम रावलको फरक मत। नेकपा एमालेको स्थानीय कमिटीमा उपाध्यक्ष भीम रावलले फरक मत प्रस्तुत गरेका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 2 स्वेच्छाचारी किसिमले प्रतिनिधिको नाम पठाइएको भन्दै उपाध्यक्ष रावलले सो निर्णय बदन गर्ने माग गर्दै स्थानीय कमिटीमा फरक मत प्रस्तुत गरेका हुन्। स्वेच्छाचारी निर्णयको विरोध गर्दै 1223 पार्टी सदस्यहरूको हस्ताक्षरसहित उक्त अनियमित कार्य बदन गरी विधिगत निर्वाचन गराउनका लागि संगठन विभागमा लिखित निवेदन पठाइएको रावलले बताएका छन्। उक्त प्रकारको गलत कार्य हुन नदिन समयमै पार्टी अध्यक्ष र संगठन विभागको ध्यानकरण गराउँदा पनि कुनै सुनवाई नभएको रावलको गुनासो छ। हस्त नमस्कार। समाचार हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। समाचार कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। बेल मिडियालाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।